आज हामीलाई प्रभुको उपस्थितिको महसुस हामीले गरिरहेको छौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। जुन प्रभु वचन भनेको छ, हामीले चाहिँ
सेवा गर्दा थोरै किन छैन, ज्यादा किन छैन, हामीले के गर्नुपर्छ कि यो तपाईँले गरेपछि याद गर्नुपर्छ। मध्य 18:20 पद पढ्नु, मध्य 18:20 म तिम्रो देशमा हुन्छु भने यहाँ 2 या 3 जना मेरा भेला हुन्छन्, म तिम्रो देशमा छु। तपाईँले आज गाउँ गाउँमा मिलेर 2-3 जना भएर सेवा गर्नु हुँदैन, प्रार्थना गर्नु हुँदैन। यहाँ प्रभुको उपस्थितिले चाहिँ हामीलाई सुरक्षा दिन्छ है। प्रभु साथमा छ भने आज हामीलाई सेवाको आशिष पनि प्रभुले हामीले के गर्नुहुन्छ, दिनुहुन्छ। त्यसैले आज हामीले प्रभुको उपस्थितिलाई महसुस गर्नुपर्छ। हाम्रो परमेश्वरको नाम पनि पवित्र हो है। अनि आज हामी पनि उहाँको छोराछोरी पक्का पापको क्षमा पाएको हुनुपर्छ, पाप धोएको हुनुपर्छ। नभए यो पवित्र बिहा चाहिँ आज नाममा मात्रै हामी पवित्र लेख्छौँ। भाइ त्यो नियम कहिले पायो? भाइले बताउनु सकेन। भाइ आत्मा के हो? बताउनु कुरा मलाई भित्र बोलाएर के हो यो? के भन्न सक्दैन। म क्यान्सल गर्दैछु यो बिहालाई भनेर उहाँले भन्नु भयो है। परमेश्वर खुसी पार्ने प्रभुको दास थियो, त्यसले गर्दा उहाँले भन्नुभयो अहिले क्यान्सल गरिदिन्छु। अब चाहिँ पापको क्षमा पाएन भन्ने कुरा मिल्दैन। फेरि प्रभुको वचन के भनेको छ? प्रभुले नै भन्नुभयो गधा र गोरुसँगै नारिन्छ। तैँले बारीमा देख्नु भएको छ, गोरुसँग गोरु नाड्नुपर्छ है, गधा नाइँदैन। प्रभुले भन्नुभयो बिहाको नमुना देखाएको छ। प्रभुले देखाएको नमुनाहरूलाई चाहिँ हामीले एकदमै मान्छे भुल नगरोस् भनेर चाहिँ आफ्नो पालन नल्याओस्, आफ्नो तरिका नल्याओस् भनेर परमेश्वरले स्वयं परमेश्वर उत्रेर सबैको बिचमा है के परमेश्वरले आदमको भएको पवित्र बिहा गरिदिएको। दाहिने बायाँ बोल्नु हुँदैन, त्यसलाई हामीले अलिकति घटाउनु हुँदैन पनि बढाउनु हुँदैन पनि। यो चाहिँ अहिले गर्नुपर्छ है। नभए परमेश्वर रिसाउँछ, परमेश्वरले खुसी हुँदैन, परमेश्वर हाम्रो त्यो गरिरहेलाई ग्रहण गर्दैन। त्यसमा हामी के पाउँदैनौँ भन्दाखेरि आशिष पाउँदैनौँ। लेकिन संसारमा प्रभुसित अर्कै नमुना देखायो, तिनीहरूको खुट्टा धोयो अनि रङ साटेर खुट्टा पुछिदियो। त्यो चाहिँ नमुना देखाएको। के भनेको छ? किन देखायो भन्दाखेरि तिमीले यसरी गर्नु भनेर देखाएको छ। 13 अध्याय योना 13 अध्याय 13-15 किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। यो उदाहरण दिएको छु। As I have done to you, जो मैले गरेँ। किन दियो? तिमीले यसरी नै गर्नु भने है। सबै कुराको प्रभुले नमुना दिएर गरेको छ। आज हामी कहिले पनि गल्ती गर्नु हुँदैन, भुल गर्नु हुँदैन। यो न 1:1 परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। एउटा वचन अनुसार हामीको विरोधमा जान्छ, आशिष हुँदैन हामीलाई है। त्यसै मन परावर भएर बिहा गर्ने कुरा होइन यो। प्रभु नपाएको मान्छेहरू जीवित संसारमा छ, करोडौँ संसारमा छ। तर कति भाग्यमानी भयौँ, हामीलाई प्रभुले अघि नै ठहराउनु भएको रहेछ। हाम्रो नाम त जीवनको पुस्तकमा लेखेको रहेछ पहिले सुरु जगतको उत्पत्तिभन्दा अघि नै है। त्यो भाग्यमानी हामी कति भाग्यमानी भयौँ कि सृष्टिकर्ता परमेश्वरले हामीलाई अघिबाट ठहराउनु भयो। ठहराएकालाई नि प्रभुले के गर्नु रहेछ भनेर चाहिँ बोलाउनु हुने रहेछ है। यो पक्का चाहिँ हुनुपर्छ। बहिनीले पनि बिहा गर्न चाहनेले आउँदिनमा यो कुरो याद गर्नुपर्छ है। पक्का प्रभुले मलाई ठहराएको हो भने प्रभुले के गर्नुहुन्छ, मलाई सुसमाचार बोलाउनुहुन्छ। तर भन्न सक्छु म साँचो ग्रहण गरेपछि 18 जनवरी म कहिले भुल्दिनँ। लेख्नु परेन, मैले हृदयमा छाप लागेर बसेँ। 18 जनवरी 1976 साल 10 बजी राति मेरो पाप क्षमा पाएको दिन, आत्माको जन्मदिन, पाप भएको दिन। मैले लेख्नै परेन, त्यो अनुभव मैले भुल्नै सकिनँ है। 10 बजी राति मेरो जीवन परिवर्तन भयो है। बयान गर्न नसकिने आनन्द मेरो हृदयमा आयो त्यति बेला है। साँचो उद्धारको अनुभव मैले गरेँ, पाप क्षमाको अनुभव मैले गरेँ। पक्का म स्वर्ग जान्छु भन्ने सुरु मैले पाएँ। मेरो हृदयले मलाई सोध्थ्यो त्यो खुसी नहोस्, त्यसले आज प्रार्थना गरेर सुतिस्, बाइबलबाट सुतिस्, तँ अहिले मरिसले कहाँ जान्छस् भन्ने प्रश्न आउँथ्यो। त्यो प्रश्नको जवाब म दिन सकिन्थेँ। स्वार्थी प्रकारले मात्रै मैले आज प्रभुसँग डरले मरेपछि आत्माले नरक नजाओस् भनेर स्वर्ग जाओस् भनेर एउटा स्वार्थ मैले
प्रस्ताव गरी पठाए, कोर्टले मात्रै प्रस्ताव गरी पठाए। तर म मरेन। साँचो प्रस्तावमा चाहिँ कुनै परिवर्तन हुँदैन। साँचो प्रस्तावमा चाहिँ नयाँ जीवनको अनुभव हुँदैन। प्रभु वचन भनेको छ जो क्रिस्टमा छ त्यो नयाँ सृष्टि हो। पुरानो कुराहरू बिति गए, यति सबै नयाँ भए, त्यो अनुभव नहुँदो रहेछ। 3 पटक ग्रहण गरेमा कहिले त्यो अनुभव मैले गर्न सकिनँ। र 4थो पटक ग्रहण गरेमा दोस्रो ग्रन्थी 5:17 अनुभव मैले गरेँ। पढ्दिनँ 5:17 दोस्रो ग्रन्थी 5:17। यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। नयाँ सृष्टि हो। पुराना कुराहरू बिति गएका छन्। हेर सबै कुराहरू नयाँ भएका छन्। नयाँ भएका छन्। यसको आज कोही नयाँ हुनुभएको छ, तपाईँ आउनुभएको छ। यो धर्म परिवर्तन होइन, यो मन परिवर्तन हो है। मान्छे अशान्ति छ, पापले गर्दा अशान्ति छ एकदमै। मरेपछि कहाँ जान्छ भने हृदयमा तपाईँले आज प्रश्न गर्नु, तपाईँलाई हृदयले सोध्छ आज म कहाँ जान्छस्? म क्रिस्चियन भए त भने मेरो मनलाई प्रश्न गर्थ्यो, तैँले प्रभु भनिस्, तैँले बाइबल पढिस्, उनीहरू त चर्च पनि जान्छस्, तर तँ मरेर कहाँ जान्छस्? रात नभएपछि त्यो प्रश्न आउँथ्यो। त्यो प्रश्नको जवाब दिन सकिन्थ्यो। तर भन्न सक्छु म 18 जनवरी 76 साल 10 बजी राति त्यो दिनदेखि भन्न सक्ने भए म पक्का मृत्युको बाटमा सर्व जान्छु भन्न सक्ने भए है। यसो आज हामीलाई फेरि प्रभुले बचाउने कुरा मात्रै बचाउने ठिकै छ, हाम्रो आत्मालाई बचायो, हाम्रो आत्मालाई पाप त धोयो है। आज हामीलाई प्रभुले यस संसारमा किन बचायो त? धर्मी ठहराए गरेर प्रभुले के पनि दियो भनेको छ, महिमा दियो भनेको छ। आइहाल्नु पऱ्यो, फेरि एकपल्ट पढ्नुहोस् रोमी 8:30 पद। अनि जसलाई उहाँले पहिले ठहराउनु भयो, उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो, उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो, उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। अब आज यो जतिले यस प्रकारले यो पवित्र बिहा गरेर प्रभु इच्छालाई बुझेर आज यो पवित्र बिहामा तपाईँ सम्मिलित हुनुभएको छ, यसको त पवित्र बिहा मण्डलीमा गर्नुभयो भने तपाईँले आज परमेश्वरको महिमा गर्नुभयो। परमेश्वर यो चाहन्छ, किनभने आज बिहामा हामी के गर्छौँ? खान्छौँ, पिउँछौँ। तिमी प्रभु वचन भनेको छ, चाहे तिमी खाऊ या पिउ, जे पनि गर परमेश्वरको महिमा गरेर गर। पहिला ग्रन्थी 10:31 पद। पहिला ग्रन्थी 10:31। चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर। परमेश्वरको महिमाको लागि गर भन्दैछ, हाम्रो महिमाको लागि होइन, पत्नीको महिमाको लागि होइन, पतिको महिमाको लागि होइन है, हाम्रो कुटुम्बको महिमाको लागि होइन, हाम्रो खानदानको महिमाको लागि होइन। जे पनि गर्नुपर्छ प्रभुको महिमाको लागि गर्नुपर्छ। किनभने तपाईँको मलाई प्रभुले चाहिँ उहाँको महिमाको लागि के गरेको भन्दाखेरि सुनेको है। अनि हामीलाई प्रभुले के दिएको छ? सुनेपछि त्यो महिमाको आत्मा दिएको छ। त्यो आत्मा नै महिमाको आत्मा हो है। त्यो प्रभुलाई पाएपछि हामीले प्रभुको महिमा गर्न थाल्यौँ, प्रभुको सेवा गर्न थाल्यौँ, प्रभुलाई धन्यवाद दिन थाल्यौँ है। हामी प्रभुको काम गर्न थाल्यौँ, प्रभुको महिमा हामीले गऱ्यौँ। त्यसै कारण शरीरमा भएको खण्डमा हामी याद गर्नुपर्छ, प्रभुले हाम्रो आत्मालाई पनि शरीरलाई पनि किनेको छ। के किनेको छ? रगतले किनेको छ। पहिला ग्रन्थी 6:12। सबै कुराहरू मेरा निम्ति उचित छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरो निम्ति उचित छन्, तर म कुनैको वशमा पर्ने छैन। कति 20 पदला। किनकि तिमीहरू दाम तिरेर किनेका हौ, रगतको दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीर आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्। शरीरमा पनि परमेश्वरको महिमा गर्नुपर्छ, आत्मामा महिमा गर्नुपर्छ। ठिकै छ, हामीले नयाँ जीवन पायौँ, परमेश्वरको आत्माको छाप पायौँ। त्यो आत्मा त हामीले प्रभुको सेवा गरिरहेको छौँ, आराधना गरिरहेको छौँ, स्तुति गरिरहेको छौँ, कसैलाई गवाई दिइरहेको छौँ, प्रभुको महिमा गरिरहेको छौँ। तर हामीले शरीरमा पनि प्रभुको महिमा गर्नुपर्छ। हामीले के सोच्छौँ भन्दाखेरि एकपल्ट एकजना भाइले भन्थ्यो,
यो सेवा गर्ने भाइ हो है। प्रभुलाई शरीर चाहिँदैन, शरीर जस्तै भए पनि हुन्छ। अनि उसको जीवन त्यस्तै जीवन थियो, राम्रो जीवन थियो। त्यो भाइ प्रभुको सेवा गर्ने भए तापनि ठिक पाराले सेवा गर्न सकेन, अहिले पनि ठिक पाराले सेवा गर्न सकेको छैन त्यो भाइले है। तर याद गर्नुपर्छ, हामीले आत्मालाई प्रभुले किन्नुभयो, भित्र लागेको पापमा छुट्नुभयो, शरीर पनि हामी छौँ। हामीले शरीरद्वारा पनि प्रभुको महिमा गर्नुपर्छ। यस कुराले प्रभुको इच्छालाई बुझेर पवित्र बिहा प्रभुको मण्डलीमा प्रभुको महिमालाई हामीले के गर्नुपर्छ है। किन शरीर आत्मालाई दुवैलाई प्रभुले किनेको। कतिवटा हामी भन्छौँ संसारमा छौँ, हामी शरीरमा छौँ भन्छौँ, तर प्रभुको वचन भनेको छ हामी संसारमा छौँ तर हामी संसारमा होइन भनेको छ। प्रभुले चेलालाई भन्नुभयो, योहन्ना 15 अध्याय 19 पद होइन। तिमीहरू यस संसारका हुँदा संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसार नहोइनौ, तर मैले तिमीहरूलाई यस संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। पक्का अहिले प्रभुलाई पाएको हो भने हामी संसारमा होइनौ, यो कुरो याद गर्नुपर्छ। अनि प्रभुको वचन के भनेको छ, हामी शरीर अनुसार गर्दैनौँ भनेको छ। शरीरमा भए तापनि शरीर अनुसार हामी गर्दैनौँ। दूसरा क्रन्थी 10 अध्याय यस्तै विचारहरू परमेश्वरको ज्ञानको विरुद्धमा हाम्रो जीवनमा आउँछ। कोही बेला यसलाई हामीले बसमा राख्नुपर्छ, यसलाई कब्जा गर्नुपर्छ है। हामीले प्रभुको वचन भनेको छ 10 अध्याय 5 पद। तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौ अनि ख्रिस्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौ। ख्रिस्टको आज्ञाकारितामा हामी ल्याउँछौँ, हाम्रो विचारहरूलाई ख्रिस्टको आज्ञाकारितामा ल्याउनुपर्छ। अनि प्रभुको वचन के भनेको छ 3 पद, किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ। शरीर अनुसार गर्दैन, हामी शरीर अनुसार लडाइँ गर्दैनौँ भनेको छ। याकन प्रभुको वचन प्रभुले भन्नुभएको छ, के भनेको छ, हामी प्रभुको लोगोहरू भन्छौँ भने, जिउँदो पण्डितको भन्छौँ भने, प्रभुलाई प्रेम गर्ने हामीहरू भन्छौँ भने हामीले के गर्नुपर्छ। प्रभुको वचन के भनेको छ, यो पद पनि हामीले पढौँ। रोमी 12:1-2। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एक नाशे नहो, तर परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनका नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। पक्का पापको क्षमाद्वारा नयाँ हुवाई भएको छ भने, नयाँ हुँदै गइरहेको छ भने, नवीकरण हुँदै गइरहेको छ भने आज हामीले परमेश्वर सिद्धै इच्छा के हो, कसरी गर्नुपर्छ, बिहा कसरी गर्नुपर्छ, कसरी तयार हामी हुनुपर्छ, यो हामीले के गर्न सक्छौँ भनेर चाहिँ थाहा गर्न सक्छौँ। लेकिन आज हामी प्रभुको लोक हौँ, संसारमा भए तापनि शरीरमा भए तापनि हामी संसारका होइनौँ, शरीरमा भए तापनि शरीर अनुसार हामीले गर्दैनौँ है। शरीर अनुसार गऱ्यो भने के हुन्छ, प्रभु वचन भनेको छ त्यसले मृत्यु ल्याउँछ। तपाईँको पारिक जीवन कैसेमा पारिक जीवन सुरुमा पहिलो प्रेममा त हामी एकतामा हुन्छौँ, पछि सेलाउँदै जाँदाखेरि चाहिँ त्यहाँनिर के हुँदै जान्छ, एकादशमा घृणा पैदा हुँदै जान्छ है। हामी त यो प्रभुलाई प्राप्त प्रभुको सेवा गरेको छ हुन्छ, झन् हामी कस्तो हुन्छ भन्दाखेरि प्रेममा पनि गइदिँदै जान्छौँ है। हामी एकदमै एकतामा हाम्रो जीवन बितिरहेको हुन्छ।
अरूको सामने एउटा नमुनाका हामी हुन्छौँ। आत्माको एकता हुन्छ, शरीरको एकता हुन्छ है। त्यसैले आज हामीले परमेश्वरको इच्छा नभए यस्तो हामी परेको थियो पद हामी के हो जानुपर्छ, हामीलाई परमेश्वरको महिमाको लागि उहाँले महिमा दिएको छ भने उहाँको महिमा गर्नुपर्छ भने प्रभुको वचन भनेको छ। हामी चाहिँ के गर्नुपर्छ अरे, किन हामीलाई बचायो, किन उद्धार दियो, किन मुक्ति दियो, ख्रिस्ट यीशुको रूपमा परिवर्तन हुँदै जानको लागि। ख्रिस्ट यीशुको रूपमा 30-29 पद 29 होइन 29 पद पढ्नुहोस् त, रोमी 8:30। किनभने जसले उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालियोन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बिचमा जेठा हुन्। यो चाहिँ हामीले भन्नु हुँदैन। ख्रिस्ट यीशुको रूपमा बनिनको लागि हामीलाई के गरेको, प्रभुले बचाउनु भएको। उद्धार मुक्ति दिएर मात्रै काफी छैन, उद्धार मुक्ति पाएर मात्रै काफी छैन, न्याय जीवन पाएर मात्रै काफी छैन, ग्रहण गरेर मात्रै काफी छैन, पापको क्षमाको अनुभव भएर मात्रै काफी छैन। आज हामी चाहिँ ख्रिस्ट यीशुको रूपमा के हुँदै जानुपर्छ, बनिँदै जानुपर्छ है। बिहा गरेपछि पनि याद गर्नुपर्छ हामीले के को याद गर्नु, के कुरोको ध्यान दिनुपर्छ। शरीरको उन्नतिको ध्यान होइन, आत्माको उन्नतिको ध्यान दिनुपर्छ। जति आत्माको उन्नति ध्यान दिन्छौँ त्यति हामी एकतामा बाहिर पनि एकतामा के हुँदै जान्छौँ, बनिँदै जान्छौँ। भित्र आत्माभित्र परिवर्तन हाम्रो जीवन हुँदै भएको छैन भने, भित्र नवीकरण हुँदै गइरहेको छैन भने बाहिर पनि हामी मिल्न सक्दैनौँ। बाहिरको एकता चाहिँ भित्रकोले चाहिँ के गर्छ भनेर चाहिँ कायम राख्छ। भित्रको आत्माको उन्नतिले चाहिँ बाहिरको एकता के गर्छ, हाम्रो कायम रहन्छ। नभए हामी के गर्छौँ, झगडा गरिरहेको हुन्छ, झगडा होइन। हामी के गरिरहेको हुन्छौँ, मुखले गाली गरिरहेको। तपाईँलाई झगडेको देख्छ मान्छेले, है अस्ति भर्खर के मिलेको थियो, आज हेर्ने त झगडा पनि थाल्यो। किन? हामीले बाहिरको उन्नतिको चाहना गऱ्यौँ। हामीलाई चाहिन्छ संसारमा हुँदाखेरि हामी यही चिन्ता गर्छौँ, के खाउँला, के लाउँला, के पहिरौँला। लेकिन आज पवित्र बिहाको लगमा यो वचन भनेपछि चाहिँ के भनेको छ, प्रभु वचन भनेको चाहिँ याद गर्नुपर्छ। यो जो प्रभुमा बिहा गर्नेहरू याद गर्नुपर्छ, प्रभुको इच्छा मैले गरिरहेको छु भनेर याद गर्नुपर्छ। के याद गर्नुपर्छ, हामीले त्यो लेखिएको छ, त्योको स्वभाव लोभरहित होस् भनेको छ। याद पढिदिनुहोस्, चाहिँ हिब्रू 13:5 पद पढ्नुहोस् त। तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनीमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। प्रभुले भन्नुभएको छ कहिले त्याग्दिन, कहिले छोड्दिन भनेको छ। हाम्रो स्वभाव चाहिँ लोभ रहित होस्। हामी चाहिँ चाहन्छौँ एक दुसरालाई सुख दिन चाहन्छौँ है, दुःख नहोस् भनेर चाहन्छौँ। तर आज हामीले यसको पछि चाहिँ मरिमेटिकन लाग्नु चाहिँ हुँदैन। हामी जहिले याद गर्नुपर्छ, प्रभुलाई पाएपछि हाम्रो आत्माको उन्नति हुनुपर्छ है, आत्माको बढ्नुपर्छ हामी है। यसको मतलब जुन हामीले प्रभुलाई पायौँ, हामीमा यो कोर्स सुरु भयो। अब प्रभुलाई पायौँ हामीले, प्रभु हाम्रो हृदयमा आयो, हाम्रो अझै म त छँदैछ, म के छ, ममा चाहिँ प्रभु आयो होइन। अब के हुनुपर्छ, अहिले प्रभुलाई पाइसकेपछि है हाम्रो चाहिँ म चाहिँ घट्दै जानुपर्छ, ख्रिस्ट चाहिँ बढ्दै जानुपर्छ। जब योना बस्न तिनीहरूले जेलमा गयो, जेलमा पुगेपछि उसले सोध्छ हाम्रो जीवन एकतामा रहनुलाई फर्मुला हो, यो आशिष पाउनुलाई फर्मुला हो, आत्माको उन्नति, त्यहाँदेखि हाम्रो काममा आशिष, अनि हामीलाई प्रभुले के राख्छ अरे, निरोग राख्छ अरे है। त्यहाँले बुझ्नुपर्छ है, प्रभुले हामीलाई साँच्चै नै त्यो आशिष हामीलाई दिन्छ। यो संसारको आशिष त जो छ, प्रभु वचन के भनेको छ, पहिला के को राज्य खोजी गर्नु अरे, योना मत्ती 6:33 को तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। परमेश्वरको राज्य खोजी गर है। परमेश्वरको राज्य हामीले पाएको छौँ, यो प्रभुको मण्डली हो र प्रभुको राज्य हो।
प्रभुले आज हामीलाई दिएको सेवाहरू छ, वरदानहरू छ, त्यसलाई हामीले काममा लगाउनुपर्छ है। प्रभुको धार्मिकताको खोजी गर्नु, परमेश्वरको धार्मिकताको वचनहरूलाई पालन गरेर है, यो परमेश्वरको धार्मिकता खोज्ने गर्नु के हो भन्दाखेरि प्रभु वचन भनेको छ, यो चाहिँ हाम्रो धार्मिकता गरिन्छ भनेको छ। व्यवस्था 6:25 पद, व्यवस्था 6को अन्तिम पद। अनि प्रभु आफ्नो परमेश्वरको सामु उहाँले हामीलाई आज्ञा गर्नुभए अनुसार हामीले सब आज्ञाहरू होसियार साथ पालन गर्यौँ भने यो हाम्रो धार्मिकता ठहरिनेछ। धार्मिकता गरिन्छ, उहाँको आज्ञाहरू पालन गर्नुपर्छ, वचन से चल्नुपर्छ, वचन हिँड्नुपर्छ, वचन से गर्नुपर्छ। यसलाई आज तपाईँलाई मलाई परमेश्वरले कसको महिमालाई चुनेको छ? परमेश्वरको महिमालाई चुनेको छ है। परमेश्वरको महिमा परमेश्वरले दिनुपर्छ। अलिकति पनि त्यो बिहाको लगामा हामी संसारमा छौँ भन्नेमा त्यो महिमा लिन चाहनुहुन्न कहिले पनि है। आज हामीले देख्छौँ मान्छेले के गरिरहेको छ है, परमेश्वरको महिमाले लिइरहेको छ। त्यो बिहाकै समयमा नै हाम्रोमा के छ? पैसा छ, देखाउन खोज्छौँ है, हामीले सो गर्न खोज्छौँ, मान्छेले हामीलाई चिन्नुहोस् हामी कति धनी छौँ भन्ने कुरा है। संसारमा त्यो अवस्था छ त। हामी कृष्णको पनि ठाउँमा एउटा त्यो व्यक्ति मर्यो, मिलजाती सब व्यक्ति, त्यो सांसद थियो है, त्यस्तै डरलाग्दो मान्छे थियो, मान्छे सांसद भएको थियो। त्यसले आफ्नो एउटै छोरी थियो, छोरीको बिहामा 30 लाख खर्च गरे है, देखाउनुको लागि, अरूसँग होलबाजी गर्नको लागि। त्यस्तो संसारमै गर्छ यो कुरा त है। त्यो बिचरा तीव्र सामूमै छुट गरेर मार्यो। दाउद इब्राहिमको त्यस्तो ग्याङले मार्यो, कलकत्तामा मार्यो, काठमाडौँमा मार्यो, सिफर भन्ने ठाउँमा मार्यो, छुट गरेर मार्यो है। यो हाम्रै घरको छेउमा बस्थ्यो, हामी यहाँ बस्थ्यौँ, बिचमा एउटा घर थियो, उताले मृत्यु दिउँसो थियो। पहिला आउँथ्यो भेट्नु सहर भन्दै, त्यस्तो घुमाउँदै आउँथ्यो, आफ्नो बेच्नु सक्थ्यो। पहिला प्रति 29 पद पढ्नुहोस्, 30 पद पढ्नुहोस्। म यो भन्दछु, समय छोटो छ, अबदेखि पत्नी हुनेहरू पनि नहुनेहरू चाहिँ हुन्, अनि रुनेहरू पनि नरुनेहरू चाहिँ अनि आनन्द मनाउनेहरू पनि आनन्द मनाउनेहरू चाहिँ र किन्नेहरू पनि केही थोक नभएकाहरू चाहिँ हुन्। यस्तो हुनुपर्छ हामी प्रभुको लोकहरू चाहिँ। अब भाइ पनि बिहा भएपछि है छोड्दैन बहिनीलाई, हुन्छ नि गला मान्छेमा आँखा लाउने बानी छोड्दैन, त्यस्तो हुँदैन है। कस्तो हुनुपर्छ अरे? पत्नी दबा प्रभुको सेवा भनेपछि सेवामा जानुपर्छ है, विश्वासमा जानुपर्छ है। समाज छोडेर दिन्छ देखा यहाँ भनेको छ, यानि कि के भनेको छ? खुसी मनाउनेहरू के अरे? खुसी नमनाएको त्यसै गर्नुपर्छ। हामी केमा खुसी मनाउँछौँ? बिहाको समयमा भोज खाएर खुसी मनाउने कुरा गर्छौँ। तर हामीले त्यस्तो प्रकारले हामी प्रभुको लोकलाई चाहिँ यो परमेश्वरले नै प्रभुको आत्माद्वारा प्रभु दासन भएर यो आज्ञा गरेको है। अनि भनेछ हामीले जो चाहिँ के गर्छ अरे, किन्नेहरूले मानव अब त्यसले के गरेको छैन अरे, यो पोजेस नट है, तिनीहरूले के गरेको छैन, त्यो चाहिँ हत्या गरेको छैन। यस्तो प्रकारले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो जीवन जित्नुपर्छ प्रभुलाई। किन प्रभु के भन्छ? 31 पद। अनि संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू चाहिँ हुन्, किनकि यस संसारको रीति बितेर जान्छ। सबै बितेर जान्छ है। किन हामीले प्रथम स्थान प्रभुलाई दिनुपर्छ, प्रभुको महिमालाई दिनुपर्छ। देखिन आज यो प्रभुको महिमा गर्ने कुरा पनि के छ भन्दाखेरि चाहिँ यसको दुईवटा पार्ट छ है, दुईवटा पार्ट छ, एउटा प्र्याक्टिकल पार्ट र थ्योरिटिकल पार्ट है। जसरी प्रभुजीले भन्नुभयो, प्रभुजीले पनि परमेश्वरको महिमा गरे अरे है। परमेश्वरको महिमा गर्ने मान्छे कस्तो हुनुपर्छ? परमेश्वरलाई खुसी बनाउने हुनुपर्छ। परमेश्वरको महिमा गर्ने कस्तो भाइ कस्तो हुनुपर्छ? बहिनी कस्तो हुनुपर्छ? परमेश्वरलाई खुसी बनाउने हुनुपर्छ। फेरि अर्को के हुनुपर्छ? परमेश्वरको इच्छालाई बुझेर चल्दै हिँड्ने हुनुपर्छ। प्रवेशको जीवनमा हेऱ्यो भने त्यसमा दाजु हो, संसारमा आउँदाखेरि उसले कमाएको धारण गर्यो,
तर उहाँले के भन्छ भन्दाखेरि दुईटै कुरो छ। म सधैँ निकाल्न खुसी पार्ने कुरा गर्दछु, योजना 8 अध्याय 29 पद। अनि जसले मलाई पठाउनुभयो उहाँ मसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ, पिताले मलाई एक्लो छोड्नु भएको छैन, छोड्नु भएको छैन, किनकि उहाँलाई खुसी पार्ने कुराहरू खुसी पार्ने कुराहरू म सधैँ गर्दछु। अर्को भन्छु फेरि, अरू के भनेको छ प्रभु वचनमा, उहाँले परमेश्वरको इच्छालाई पुत्र भएर पनि, परमेश्वरको पुत्र भएर पनि, परमेश्वरको रूपमा भए तापनि उसले आफ्नो इच्छा पुरा गरेन, उसले परमेश्वरको इच्छालाई पुरा गर्यो। त्यहाँ भनेको छ परमेश्वरको इच्छालाई बुझेर त्यहाँ काम गर्यो भनेको छ। योना 4 अध्याय 34 पद। यसले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। पहिला परमेश्वरको इच्छा बुझ्नुपर्छ, त्यहाँदेखि काम गर्नुपर्छ। जुनै कुरो पनि परमेश्वरलाई बुझ्नुपर्छ, सेवामा जानुपर्छ है। आज हामी देख्छौँ, मलाई यस्तो लाग्छ कि आजको समयमा हामी प्रभुको दासहरू पनि सेवा हिँडिरहेको छ, बोलाएपछि गइहाल्छ। म आफ्नो महिमा कसैलाई पनि दिँदिनँ। यसैया 38 अध्याय 11 पद। यसै 38 अध्याय 11 पद। मेरै खातिर यो गर्नेछु, किनकि कसरी मेरो नाम अपवित्र ठहरियोस् अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन। आज हामीले बरु होसियार हुनुपर्छ। त्यसैले आज अप्रत्यक्ष प्रकारले हामी संसारमा भएको खण्डमा त्यसैले आज मण्डलीमा पनि सब विश्वासीहरू आज आत्मा बढेको छैन, शारीरिक विश्वासीहरू छ है। तिनीहरूको विचारलाई काममा लगाएर, तिनीहरूको हटीपनलाई काममा लगाएर सबले के गरिरहेको छ, परमेश्वरको महिमालाई खोज्ने काम गरिरहेको छ। हेर्नुहोस् त, त्यही कारणले गर्दा आज हामीलाई खुला बिहाको भोज गर्न दिएको छैन। आज हामी गरेको मात्र छौँ, यहाँ जम्मा भएको छ है। के गरिदिएको छ प्रभुले? लकडाउन गर्न लगायो। हामी टेरेन भने ज्यादा छ नि, हामी मानेन भने ज्यादा, परमेश्वरको महिमालाई गर्न चाहेन भने, परमेश्वरको महिमा किन चाहेन भने आज परमेश्वर के गर्ने रहेछ भनेपछि सबै कुरो हटाइदिने रहेछ, विकुल गर्न नदिने रहेछ, सरकारलाई काममा लगाउने रहेछ, अन्य जातिलाई सरकारलाई काममा लगाउने रहेछ। सरकार पनि परमेश्वरको हातमा छ। प्रभु सारा संसारको सरकारको हेड हो। सारा संसारको के हुनुहुन्छ भनेदेखि उहाँ पनि उहाँ शिरोमणि नै हो। प्रभु वचन भनेको छ, भजन 22-28 पद। किनकि राज्य परमप्रभुकै हो अनि जाति जातिको मध्यमा उहाँ नै शासक हुनुहुन्छ। सारा संसारमा शासक उहाँले हुनुहुन्छ। गरिरहेको छ। अमेरिकामा पनि, सानो कन्ट्रीमा पनि लकडाउन गरिदियो है। किन? आज प्रभुको महिमाको लागि चुनिएको मेरो मण्डलीले, मेरो लोकहरूले, मेरो दासहरूले परमेश्वरको महिमा गरिरहेको छैन। आफ्नो इच्छा पुरा गरिरहेको छ, आफ्नो महिमा लिइरहेको छ, आफ्नो महिमा खोजिरहेको छ। शैतानले आज के गरिरहेको छ? त्यस्ताहरूलाई काममा लगाएर परमेश्वरलाई महिमा हुन दिइरहेको छैन है। जस्तै इजरायलको त्यस्तो अवस्था थियो, पहिला इजरायलको यस्तो अवस्था थियो। देखो न, प्रभु वचन भनेको इजरायलको विषय भनेको छ। प्रभु वचनमा के गरेको थियो? के सेवा गरेको? किन सेवा बोलाएको? म अगाडि सकेँ भने यहाँ इजरायलीलाई है, इजरायलको मतलब हामीलाई पो अन्य जातिलाई आत्मिक इजरायल बनाएर त्यो सेवा दिएको फल ल्याउँछ कि भनेर है। तर हाम्रो अवस्था इजरायलको अवस्था हेर्नुहोस् त। यसैया 1 अध्याय त्यहाँदेखि पढ्नुहोस् 11 पद 11, 12, 13, 14 पढ्नुहोस् त। प्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के कामको छ र? थुमाहरूका होम बलिहरू र मोटा मोटा पशुहरूको पशुले म अगाइसकेको छु।
छु अनि पहाडहरू भेडाका पाठाहरू र बोकाहरूको रगतले म प्रसन्न हुँदिन जब तिमीहरू मेरो सामु देखा पर्न आउँछौ तब कसले तिमीहरूको हातबाट यो मागेको छ कि तिमीहरू मेरो आगमनलाई कुल्चिमिल्ची पार्छौ व्यर्थका भेटीहरू फेरि नल्याऊ ढोक्ता मेरो निम्ति घृणित वस्तु हो औँसी र विश्राम दिनहरू सभाघरहरूको आयोजना अधर्म र महासभा म सहन सक्दिन त्यहाँदेखि 14 तिमीहरूको औँसीहरू र तोकिएका चाडहरूलाई मेरो मनले घृणा गर्छ ती मेरो निम्ति भारी हुन् तिनलाई बोक्दा बोक्दै म थकित भएको छु हेर्नुहोस् न आफ्नै जातिको इजरायलीहरू प्रभु यीशुले विरोधी जातिको जन्म दिनुभएको पापीको निम्ति है यिनीहरूलाई बलिदान दिएको थियो र आज कस्तो अवस्था छ हाम्रो पनि यस्तै अवस्था सेवा गरिरहेको छ के गरिरहेको संख्याको लागि गरिरहेको केको लागि गरेर सेवा गरिरहेको छ पैसाको लागि गरेर स्पेसिफिकली गर्नु पर्थ्यो पैसा आउँछ कुरा सहयोग आउँछ कुरा मान्छेको चिन्ता छ के बाहिर घर बनाउनेको चिन्ता छ मान्छेलाई है अनि कम्पिटिसन भइरहेको घरबाजी भइरहेको है हेर्नुहोस् आज यस्तै अवस्था मान्छे के को बजाएको छ एक दिन मैले एकपल्ट एउटा स्पेसिफिटीमा दिएको थिएँ के हुन्छ एउटा यो दोकानमा ल्याएको थियो या उसमा ल्याएको थियो यो वाट्सएपमा मान्छे दिएको थियो म त्यो स्पेसिफिटी गएको थिएँ 800 जना जम्मा भएको थियो रेजिस्टर हेर्दाखेरि र रिपोर्टरले के दिन्छ भन्दाखेरि 1100 जम्मा भएको पाइयो झुटो है सङ्ख्याको मान्छे सङ्ख्याको बसेर रहेछ हाम्रो यति मान्छे ड्युटी भनेर मान्छे सङ्ख्याको बसेर है मान्छे आज खानाको बसेर पनि रहेछ मान्छेहरू विश्वास के जुन खानको लागि यहाँ त राम्रो खाना दिन्छ मासु दिन्छ जानुपर्छ हेर्नुहोस् खालि पेटको लागि मान्छे आज दिइरहेको छ कहीँ जग्गामा राम्रो खाना भएन भने है खै खानै राम्रो भएन मान्छेको यो अवस्था हामी देखिरहेको आज हामी आत्मिक इजरायलको अवस्था छ आज यस्तो अवस्था छ हामी अलि जातिको इजरायलको दर्जामा ल्यायो तर हामी हाम्रो अवस्था छ लेकिन आज उहाँले बन्द गर्दै होली कमिसन बन्द गर्दै हुँदैन अब मुस्किल छ यो सेवा बन्द गर्दै हो प्रार्थना पनि बन्द गरिदियो हामीलाई है कि प्रभु वचन के भनेको थियो पद पढ्नुहोस् त 15 पद अनि जब तिमीहरू आफ्ना हातहरू फैलाउँछौ तब म आफ्ना आँखाहरू तिमीहरूबाट लुकाउने छु जब तिमीहरू धेरै धेरै प्रार्थना गर्दछौ तब म सुन्ने छैन तिमीहरूका हातहरू रगतले भरिएका छन् यो अवस्था छ आजको समयको सेवाहरू आज समयको प्रार्थनाको यो अवस्था है परमेश्वरलाई महिमा पुगेको छैन हाम्रो परमेश्वर महिमाको परमेश्वर हो हाम्रो परमेश्वर को भनेछ ऊ महिमाको राजा हो भनेछ है 24 अध्याय भन्न सङ्ग्रह बहिनी चाहिँ भाइको महिमा भनेको छ फेरि भाइ चाहिँ परमेश्वरको महिमा अरे 11 अध्याय पहिला क्रन्थी 11 अध्याय पाउनुभयो किनकि पुरुषले साँच्चै आफ्नो शरीर ढाक्नु हुँदैन किनकि ऊ चाहिँ परमेश्वरको प्रतिरूप र महिमा हो तर स्त्री चाहिँ पुरुषको महिमा हो But a man indeed ought not to cover his head, but as much as he is the image and glory of God. भाइ चाहिँ परमेश्वरको महिमा भन्दैछ अघि अनि यसको
स्वरूप हो। किनभने प्रभुको वचन भनेको छ पहिला सुरु आदमलाई बनाए परमेश्वरले, आदमलाई परमेश्वरले भूमिको माटो रच्यो, तर स्त्री बनाएपछि भूमिको माटो बनाएन, आदमलाई मसले नपारेर खरा निकालेर बनाएको है। त्यसो त आदमबाट चाहिँ हावा बनायो है। त्यस कारण आज भाइ चाहिँ परमेश्वरको महिमा हो है। त्यस कारण आज परमेश्वरको महिमा भनेको स्त्री चाहिँ मान्छेको महिमा अरे। फर द वुमेन इज अफ द ग्लोरी अफ द म्यान भनेको छ है। त्यस कारण आज भाइले चाहिँ यो कुरो याद गर्नुपर्छ, भाइले चाहिँ परमेश्वरको गर्नुपर्छ है। परमेश्वरको रूपमा सृष्टि गरेको खण्डमा परमेश्वरको स्वभावमा रहनुपर्छ है। अनि त्यसै कारण परमेश्वरको वचन भनेको छ भाइले शिरको स्थान देख्छ होइन। पत्नीको शिर चाहिँ पति हो भनेको छ है। जस्तै अब भाइको शिर चाहिँ को भयो? प्रभु भयो है। त्यसो चाहिँ हामीले चाहिँ एउटा हाम्रो व्यक्तित्व है प्रभुलाई पाएको कुन स्थानमा तपाईँलाई पनि राखेको छ है। त्यो स्थानलाई हामीले लिनुपर्छ, त्यो स्थानमा तपाईँको रहनुपर्छ है। त्यसै गरी बहिनीलाई कुन स्थानमा पनि राखेको छ त्यो स्थानमा चाहिँ आज रहनुपर्छ। पहिले मलाई भाइ नमुना बन्नु पऱ्यो पहिला सुरु है। परमेश्वरको नमुना बन्नु पऱ्यो, परमेश्वरको स्वभावको नमुना बन्नु पऱ्यो है। त्यहाँदेखि अटोमेटिकली त्यो डर के को डर? परमेश्वरको नमुनाको डर है, मान्छेको डर होइन। किन डराउँछ मान्छे? किन डराउँछ? यो त आफ्नो मान्छे छ है, प्रभुको जन हो है। उसको स्वभाव हेर्दा यो क्रियाकलाप हेर्दाखेरि त्यसै अटोमेटिकली त्यो त्रास मान्छेमा आउँछ। विश्वासयोग्य धर्मी सामर्थ्य दयालु परमेश्वर तपाईँ धन्यवाद दिन्छौँ। तपाईँ परमधन्य अद्वितीय अधिराज राजाको राजा प्रभुको प्रभुलाई प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद नदिन सक्दैन। प्रभु कारण परमेश्वरले प्रभु आजको दिनमा प्रभु 2077 साल 3 महिना प्रभु आज 10 गतिको दिनमा प्रभु परमेश्वरले उत्पत्तिभन्दा पहिले प्रभु आज ठहराउनु भएको दिन रहेछ। त्यसैले प्रभु परमेश्वरले आफ्नो दासहरूको बिचमा आफ्नो पवित्र जनहरूको बिचमा प्रभु यो आदरणीय र पवित्र विवाह परमेश्वरले हामीलाई दिनुभयो। प्रभु परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरप्रति प्रभु क्षुद्र अयोग्य प्रभु एकदमै प्रभु तपाईँ परमेश्वरप्रति प्रभु आभारी भएको छु। तपाईँ परमेश्वरले हामीलाई विजय दिनुभयो। परमेश्वरले प्रभु क्षुद्र अयोग्यलाई परमेश्वरले प्रभु साँच्चै क्षुद्रको परम रहेछ तपाईँले वचन दिनुभयो अनि प्रभु मनबाट स्वतन्त्र हुनुभयो। आज बडाहरूले प्रभु पुरा गर्नुभयो अनि उहाँहरू सबैजना स्वतन्त्र हुनुभयो। क्षुद्रलाई एउटा उपहारको रूपमा तपाईँले दिनुभएको छ। प्रभु उपदेश 18:20 आज 22 आज जसले कति पाउँछ उसले असल कुरा पाउँछ भने परमेश्वरले बोलेको छ। साथै तपाईँले असल कुरा दिनुभएको छ। अहिले परमेश्वरले प्रभु रहल समय आउँदो दिनहरूमा आज हामी तपाईँ परमेश्वरमा एउटा प्रभु उदाहरणीय जीवन, एउटा नमुनाको जीवन, तपाईँ परमेश्वरलाई मनपर्ने जीवन, तपाईँ परमेश्वरमा साथै प्रभु सेवा सङ्गतिको जीवन, तपाईँले पहिलो विश्वास, तपाईँले आदर महिमा दिने जीवन आज हामीमा प्रभु हुन सकौँ। आज हामीलाई प्रति परमेश्वरले प्रभु पवित्र विवाह गराइदिनुको लागि प्रभु उहाँहरूप्रति प्रभु म प्रभु साथै कृतज्ञता प्रकट गर्दछु। उहाँलाई प्रभु धन्यवाद दिन्छु। आज परमेश्वरलाई प्रभु धन्यवाद चढाउँदछु। परमेश्वरले प्रभु आजको यो दिन दिनुको लागि तपाईँले धन्यवाद चढाउँदै प्रभु आउँदो दिनहरूमा जबसम्म प्रभु मृत्युले अलग गर्दै तबसम्म प्रभु आज हामी प्रभु एकअर्कालाई प्रभु तपाईँले गर्नुभएको त्यो शाश्वत प्रेम प्रभु त्यो साँच्चै नै प्रभु आज तपाईँ परमेश्वरको त्यो प्रेम आज हामी रहेर आज तपाईँ परमेश्वरमा प्रभु साँच्चै नै प्रभु जिउन सकौँ। धन्यवाद दिँदै यति धन्यवाद मुक्तिदाता ईश्वर तपाईँको पिता स्वीकार गर्नुहोस्। धन्यवाद नदी सक्दिनँ प्रभु, तपाईँको शिक्षा गर्न सक्दिनँ। हजुरगति महान परमेश्वर स्वर्ग अनि पृथ्वीका मालिक पनि प्रबोधन नबदलिने एकमात्र पवित्र धर्मी प्रेम परमेश्वरको हुनुहुन्छ। प्रभु आज हजुरलाई प्रभु मलाई वचनहरूको कारणले गर्दा आज यस्तो समय हजुरले हाम्रो दिन भयो प्रभु धन्यवाद दिँदछौँ। प्रभु कति प्रभु समस्याहरू आए, कति परीक्षाहरू आए, तर प्रभु हजुरले सहायता गर्नुभएको धन्यवाद चढाउँदछौँ। प्रभु कति प्रभु टर्चरहरू पनि आयो, कति मण्डलीको दासहरूलाई धम्कीहरू यस्तो कुराहरू पनि आयो, तर प्रभु हजुरले वचन दिनुभएको थियो। आफ्नो वचनलाई तपाईँले पुरा सक्नुभयो। प्रभु तपाईँले हामीलाई एकदम सहायता गरिबक्नुहोस्। प्रभु यहाँ मण्डली छोडिकन प्रभु अर्को मण्डलीमा जानुपर्छ, नयाँ घरमा रहनुपर्छ। प्रभु एकदम प्रभु सब प्रकारको जीवन
प्रभु हामीले हजुरलाई दिन सकेका हौँ प्रभुजी त्यस्ता प्रभु तपाईँले एकदम सहायता गर्नुहोस् प्रभु एउटा धैर्यता नम्रता सहनशीलता प्रभुले हामीलाई राखिदिनुहोस् जस्तो सुकै परिस्थिति दुःख कष्टहरू सुखहरू जस्तो सुकै आए तापनि प्रभु हामीले हजुरलाई हेर्दै प्रभु हामी अगाडि बढ्न सकेका हौँ प्रभुजी बिन्ती छ प्रभु एकदम प्रभु तपाईँले नफाको आत्माहरू हुन्छ प्रभु टाइममा प्रभु हाम्रो जीवन हाम्रो दबाई देखेर प्रभुजी उहाँहरूको मान्छेलाई पाउनु परेको छ प्रभु हजुरलाई सहायता गर्नुहोस् प्रभु सहायता गरिबक्सिनुहोस् प्रभु बिन्ती छ प्रभु अब जति पनि प्रभुले अब सहायता गर्नुभयो धन्यवाद चाहिएको छ अब उहाँको सेवालाई हजुर धन्यवाद अनि प्रार्थना बिन्ती सबै हजुरको आत्माहरूले स्वर्गमा सुनेर ग्रहण गरिबक्सिनुहोस् आमेन। यो कुरा सम्पूर्ण हुनुको सहायता गर्नु धन्यवाद छ। अब यसरी हाम्रो चाहन्छ आदरणीय विभागको लागि तपाईँले ठहराउनुभयो धन्यवाद दिन्छौँ प्रभु। अब विशेष गरेर अब प्रभुजी उहाँहरू नयाँ यसरी घरबार यसरी दाम्पत्य जीवन यसरी अब बनाउनु भएको छ त्यससँग धन्यवाद दिन्छौँ। विशेष उहाँहरू प्रार्थना सङ्गीतकी शिक्षा होस् आज आफ्नो निरन्तरता लिनुहोस् प्रार्थना गर्छौँ। डर भएमा प्रभु मण्डलीका आधार भक्तिमा तपाईँले सहायता गर्नुहोस् आशिष दिनुहोस् बिन्ती गर्छौँ। अनि आफ्नो परिश्रम मेहनतमा प्रभु तपाईँले आशिष दिनुहोस् बिन्ती गर्छौँ। अनि मण्डलीलाई दिनुपर्ने आधार तपाईँले उहाँहरूले दिन सकुन् प्रार्थना गर्छौँ। हर परिस्थिति अवस्था आह्वान नआउने होइन प्रभु मण्डलीको अङ्गमा भएर प्रभु उनीहरूलाई आशिष दिनुहोस् बिन्ती गर्छौँ प्रार्थना गर्छौँ। प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु तपाईँले आशिष दिनुहोस् उहाँको फ्यामिली प्रेयरमा आफ्नो प्रार्थनामा प्रभु दिनौँको प्रार्थना तपाईँले आशिष दिनुहोस् एकदम प्रभु तपाईँले दृढ आफ्नो विश्वास गरी कायम राख्नु अगाडिबाट तपाईँले सहायता दिनुहोस्। उहाँको जीवनद्वारा भेटोजियाको मण्डलीको सेवा टेवामा एकदम प्रभु उन्नति प्रगतिलाई दिनुहोस् भन्दै अब प्रभु धन्यवाद बिन्ती प्रार्थना प्रभु येशूको नाममा सुन्नुहोस्। धन्यवाद दिन्छौँ कि पिताको नानी सबै गिर्जा धन्यवाद ज्ञान छ त्यो पवित्र मन्दिर प्राप्त व्यक्तिगत प्रार्थना अनि स्वतन्त्र पाइ मन्दिर स्वतन्त्र ईश्वरको स्वभाव अब गिर्जालाई धेरै गर्छ प्रभुले यत्रो प्रबन्ध गर्नुभयो। अब यो गिर्जा साथ पुऱ्याइदिनुहोस् अनि उहाँलाई सबै प्रकारको प्रभुले आशिष शिक्षा अगुवाई गर्नुहोस् अनि उहाँको शक्तिको साथले कहिले पनि विचलित हुनुहोस् जीवन दिनुहोस्। हजुर वचन पाएका छौँ हामीले आज विभिन्न वचनहरू शिक्षा सक्नुभएको छ। यो वचनमा सम्झनाबाट पुगेका कसरी गरेर बढ्दै जान सहायता होस्। अब आफ्नो गएर एउटा नमुना अनि परिवारमा अनि घरमा सीमित उहाँद्वारा धेरै युवक पाउन सकोस् सान्त्वना पाउन सकोस् अरूका यहाँको जीवनद्वारा एउटा नयाँ अनुभव पाउन सकोस्। समस्या परिस्थितिहरू हरेक तर कष्टहरूमा पनि यहाँलाई सहायता दिनुहोस् प्रभु। यता ढोकामा एकाबद्ध भएर तपाईँको सेवा कार्यलाई अगाडि बढाउन सकौँ प्रार्थना हामी गर्ने समय तबसम्म यहाँको एकता भइरहेको र प्रभु सधैँभरि निर्देशन सल्लाह तपाईँले राखिदिनुहोस् र यहाँहरू प्रभु कसको खाना र साथै यहाँको अघिल्लो कृष्णताको खाना जस्तै एउटा बन्दाको खाना खाएर यहाँहरूको सेवा गर्न यहाँहरूलाई सहायता गर्नुहोस्। म जायन लामा त्रिजा अधिकारीको हाल समाधि स्थानीय मण्डलीमा
अनि एकै समान सेवा गर्ने अनि एकै समान सेवा गर्ने मण्डलीहरूको उपस्थितिमा प्रभुको उपस्थितिमा यो बाचा बान्दछु तपाईँको वचन मुताबिक प्रिजलाई मेरो आफ्नै अङ्गको हात अर्थात् मेरो श्रीमती भनी म स्वीकार गर्दछु अनि अनि रोग बिमार आपद विपद सङ्कटकालमा पनि रोग बिमार आपद विपद सङ्कटकालमा पनि कारणवश कुनै अशक्त भए तापनि म छोड्ने त्याग्ने छैन म हेर विचार गर्नेछु पहिलो स्थान प्रभुलाई दिनेछु अनि मण्डलीलाई दिनेछु यो नयाँ घरबाट तपाईँको प्रशंसा हुने भएका हुन् भने प्रार्थना गर्दछु बाचा बाँध्दछु अनि निरन्तर सेवामा लागिरहनेछु यो नयाँ परिवारबाट मण्डलीको उन्नतिको लागि लगाउनेछु अबदेखि उसो म तपाईँको वचन मुताबिक महिमा हुनको लागि म आफ्नो पत्नी भनिकन स्वीकार गर्दछु अर्थात् अपनाउँदछु यो बाचा पुरा गर्नको लागि प्रभुले सहायता गरेका हुन् आमेन। अब तेजा बहिनी भाइ जयन लामाको दाहिने हात समातिकन यो बाचा बाँध्दछु मण्डलीको शिर प्रभुको उपस्थितिमा स्थानीय मण्डली तार्ससको उपस्थितिमा अरू एकै समान सेवा गर्ने मण्डलीहरूको उपस्थितिमा म यो बाचा बाँध्दछु आज तपाईँले मलाई जीवनको सहयोगी मेल खाने बनाउनु भएको छ तपाईँको वचनलाई स्वीकार गर्दछु अब सबैको उपस्थितिमा म जयन लामालाई आफ्नो पति भनिकन स्वीकार गर्दछु स्वीकार गर्दछु अनि मेरो घरबाट एक अर्को ओठेलमा रहेकन प्रभुको भयभक्तिमा रहेकन प्रभुको पहिलो स्थान दिइकन घरबाट प्रभुको महिमा हुनुको लागि कुनै प्रकारले रोक्ने छैन हिचकिचाउने छैन सबै पहिलो वर्गमाई जे छ प्रभुलाई अनुग्रह सहित दिनेछु सेवासँग लागिरहनेछु अनि यो बाचा गर्दछु साथै प्रथमकाल यो बिमार कुनै अवस्थामा अशक्त भएको खण्डमा म हेर विचार गर्ने
गर्नेछु म मेरो विचार गर्नेछु म कुनै किसिमले कुनै किसिमले त्याग्ने छैन त्याग्ने छैन छोड्ने छैन छोड्ने छैन मृत्युले बाहेक अरू पार्टीले छैन अर्को ठाने छैन भने अनि विश्वासको साथ यो पति भनेर स्वीकार गर्दछु पति भनेर स्वीकार गर्दछु यो मेरो बाचा पुरा गर्नको लागि प्रभुले सहायता गरेका हुन् भने प्रार्थना गर्दछु यसोको नाममा ग्रहण गर्नुहोस् आमेन आमेन। उहाँहरूलाई प्रभुको अनुग्रहमा गर्नको लागि सहायता गरेका हुन्। ख्रिस्टमा प्रेमको यो एउटा पवित्र बन्धन परमेश्वरले यसलाई ठहराएका ख्रिस्टमा प्रेमको यो एउटा पवित्र बन्धन परमेश्वरले यसलाई ठहराएका नर र नारी भनी उहाँले बोलाएका पति र पत्नी पनि उहाँले बनाएका यो आदर मानिसलाई परमेश्वर आफैले सुम्पेका यो आदर मानिसलाई परमेश्वर आफैले सुम्पेका आदरणीय होस् यस्तो विवाह सबका दृष्टिमा कारण यसलाई परमेश्वरले आदर गरे सृष्टिमा हो आदरणीय होस् यस्तो विवाह सबका दृष्टिमा कारण यसलाई परमेश्वरले आदर गरे सृष्टिमा दुई मुटुको एउटै सङ्गम एउटै हुन्छ तन मन र धन एक आपसमा मिठो व्यवहार यही नै हो प्रेमको बन्धन दम्पति हे जोडी एक साथ रहनु कहिल्यै नछोडी दम्पति हे जोडी एक साथ रहनु कहिल्यै नछोडी ख्रिस्टमा प्रेमको यो एउटा पवित्र बन्धन परमेश्वरले यसलाई ठहराएका ख्रिस्टमा प्रेमको यो एउटा पवित्र बन्धन परमेश्वरले यसलाई ठहराएका नर र नारी भनी उहाँले बोलाएका पति र पत्नी पनि उहाँले बनाएका यो आदर मानिसलाई परमेश्वर आफैले सुम्पेका यो आदर मानिसलाई परमेश्वर आफैले सुम्पेका
चाहे पति हो आफ्ना पत्नीलाई प्रेमले अङ्गाला, कमजोरी पात्र जानी सुबानीले सङ्गाला। विवाह पवित्र छ, सबैको बीचमा आदरणीय छ। विवाह पवित्र छ, सबैको बीचमा आदरणीय छ। सुरु भयो आदममा, पुरा हुँदछ प्रभु येशूमा। सुरु भयो आदममा, पुरा हुँदछ प्रभु येशूमा। विवाह पवित्र छ। मण्डलीलाई प्रेम गर्नुभयो, त्यसैका निम्ति आफैलाई अर्पण गर्नुभयो। ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो, त्यसैका निम्ति आफैलाई अर्पण गर्नुभयो। न त दाग न चोरी भएको, न त दाग न चोरी भएको, महिमी दुलहीको रूपमा प्रस्तुत गर्नलाई। महिमी दुलहीको रूपमा प्रस्तुत गर्नलाई। विवाह पवित्र छ, उहाँले उद्धारको वस्त्र पहिराई धार्मिकताको पोसाकले ढाकिदिनुभयो। उहाँले उद्धारको वस्त्र पहिराई धार्मिकताको पोसाकले ढाकिदिनुभयो। अब दुई शरीर एक हुँदछ, अब दुई शरीर एक हुँदछ। शरीर प्राण र आत्माको मिलनद्वारा, शरीर प्राण र आत्माको मिलनद्वारा। विवाह पवित्र छ। परमेश्वरले एकसाथ जोड्नुहुन्छ, त्यसलाई
मानिसले कहिले अलग नपारोस्। परमेश्वरले एकसाथ जोड्नुहुन्छ, त्यसलाई मानिसले कहिले अलग नपारोस्। तर प्रभुको इच्छालाई बुझ्दै, तर प्रभुको इच्छालाई बुझ्दै प्रभुको सेवालाई पुरा गर्दै रहो। प्रभुको सेवालाई पुरा गर्दै रहो। विवाह पवित्र छ, सबैको बीचमा आदरणीय छ। विवाह पवित्र छ, सबैको बीचमा आदरणीय छ। सुरु भयो आदममा, पुरा हुँदछ प्रभु येशूमा। सुरु भयो आदममा, पुरा हुँदछ प्रभु येशूमा। विवाह पवित्र छ।